छैन, हामीले हामीसँग जे छ त्यही जिरी हो। राष्ट्र रहेसम्म राजनीति चलिरहने प्रक्रिया हो। प्रजातन्त्रको लागि सिर्पेज र राजगतिलाई दाउमा राखी बक्सिने राष्ट्रपिता शेरबहादुर त्रिभुवनले भनिबक्सिएका थिए, मलाई पनि विधान परिषदको सदस्य ठान्नुहुन्छ। प्रथम राष्ट्रवादी आन्दोलनको लागि घोलमुल सम्मेलनबारे पत्रकार सम्मेलन 2081 मङ्सिर 19 गते बुधबार अपराह्न 3 बजे माइती घर छेउ काठमाडौँ नेपाल आयोजन राष्ट्रवादीहरूको साझा समता 2070 नेपाल एसोसिएसन अफ डेस्टिनेस एनएएन भक्तपुर काठमाडौँ उपत्यका नेपाल। आज हामी ठ्याक्कै 18 महिना भयो सक्यो यस माइती घर मण्डलामा सत्या शान्तिपूर्ण सत्याग्रहबाट राजासँग दलहरूको बिच भएको 5 बजे सहमति कार्यान्वयन गर र त्यो कार्यान्वयन गर भनेर हामीले शान्तिपूर्णसँग यो जुन सत्याग्रह चलाउँदै गर्दाखेरि आम चाहिँ हाम्रो अभियन्ताहरूको मनमा के खस्किएको छ भन्दाखेरि राज्यबाट अथवा नेपाल सरकारबाट हाम्रो मागलाई सङ्गठन गरोस् भन्ने किसिमको हाम्रो अपेक्षा थियो। तर हामीलाई चाहिँ नि यस्ता किसिमका शब्दहरूले चाहिँ नि हामीलाई प्रहार गरेको छ कि यहाँहरू उनीहरू भनेको केही पनि होइन, यिनीहरू भनेको एउटा फ्री मान्छे हुन्, यिनीहरूले भनेका कुराहरू हामीले चाहिँ धेर पुछ लाउनु हुँदैन भनेर हामीलाई चाहिँ एउटा अवमूल्यन गरेको जस्तो हामीले भान गरेका छौँ। र गत साल मङ्सिर 7 गते यसै स्थानमा निषेधी क्षेत्र घोषणा गरियो, निषेधी क्षेत्र घोषणा गरियो। तत्पश्चात चाहिँ अब के गर्ने कसो गर्ने, अब हामी राजनीतिक पार्टी पनि होइनौँ, कुनै दल विशेषका पनि परेनौँ, नेता विशेष पनि परेनौँ, हामी एउटा भुइँ मान्छे भएको नाताले यो अभियानलाई अगाडि बढाउनुपर्छ। तपाईँदेखि देश र जनता तबाह तबाह हुने र देशको अस्तित्व समय समाप्त हुने अवस्था देखिएको हुनाले चितवन फुर्खुरी निवासी माया पाण्डेले अब म यसको सुरुवात म गर्छु भनेर 22 वटा सङ्घ संस्थामा आबद्ध भएका सबै सङ्घ संस्थाहरूले यसमा टिटर बितर भएको कारणले गर्दाखेरि उहाँ एक्लैले यो जुन एउटा अहम दायित्व र भूमिका उहाँले निर्वाह गर्छ भनेर प्रहण गर्नुभयो, त्यो अनुसार आजसम्म यो वैशाख 6 गतेदेखि आजसम्म उहाँले निरन्तरता दिइराख्नु भएको छ। यसै विषयलाई लिएर हामीले गोलमेज सम्मेलन, किनभने यो राष्ट्र गणतन्त्रवादी सनातनवादी राजावादी प्रजातन्त्रवादी देशभक्त सबै नेपाली माटोमा जन्मेको हुर्केको सबै नेपाली जनताको साझा चौतारी भएको नाताले यो चौतारीको रक्षा गर्ने दायित्व सबै नेपालीको हो। तसर्थ एउटा गोलमेज सम्मेलनको लागि आह्वान हामीले डाक्टर हर्कबहादुर गुरुङको शालिग जहाँ लमजुङ नारी भन्ने ठाउँमा हामीले 5 जना हामीले भाइ पाण्डेको नेतृत्वमा म व्यवस्थापक सन्तोष मगैया, त्यसपछि हाम्रा शान्तिपूर्ण सत्याग्रह अभियानका 47 साल संविधान अभियानका युवा संयोजक कृष्ण प्रसाद प्रसाई, त्यसपछि आएर हाम्रो अम्बिका माता, त्यसपछि हाम्रो राष्ट्रवादी राजनीति जनजागरण अभियानका पारवाङ कोठीलाई हामी 5 जनाको टोलीले त्यो आह्वान गऱ्यौँ। अब त्यो आह्वान कहाँनिर गर्ने कसो गर्ने भन्ने विषयमा अहिले ब्यानर चाहिँ हामी सार्वजनिक गरेको कुरा अहिले 5 मिनटपछि यहाँ हामीले सार्वजनिक गर्दैछौँ। हामीले ठ्याक्कै 94 विरुद्ध ओमकार परिवारलाई पनि सहित समेट्ने र प्रजातन्त्रको लागि शहादत हुने सहिदहरूलाई पनि समेट्ने हिसाबबाट भद्रकाली र यो सहिद गेटको ठिक बिच भागमा हामीले गोलमेज सम्मेलनको लागि प्रस्ताव गरेका छौँ, आह्वान गरेका छौँ। सम्पूर्ण अभियन्ताहरूलाई चाहिँ आजको यो पत्रकार सम्मेलन मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु, एउटा व्यवस्थापकको दाताले यो माया पाण्डेले जुन हस्तलिखित विज्ञप्ति अथवा उहाँको आह्वानलाई चाहिँ पढेर सुनाइदिनु हुनको लागि राष्ट्रवादी राजनीति जनजागरण अभियानका केन्द्रीय संयोजक पारुङ कुठुबे राईजीलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। 2081 मङ्सिर 19 गते बुधबार 2047 को संविधान हामी सबैको अभियानलाई मूर्त रूप दिनका लागि काठमाडौँदेखि लमजुङसम्म आउनुभएका अभियन्ताहरूलाई स्वागत गर्दै ऐतिहासिक व्यक्तित्व डाक्टर हर्क गुरुङ प्रतिष्ठाका सदस्य सरोज गुरुङले डाक्टर गुरुङको संक्षिप्त जीवनी वितरण गर्दैका अग्रजहरूको लडाइँमा नालापानी किल्लाको नेतृत्व गर्नुभएका भक्ति थापा, राष्ट्रकवि माधव घिमरे, डाक्टर हर्का गुरुङ जस्ता महापुरुषहरू जन्माएका लमजुङमा यो कार्यक्रम गर्नु ऐतिहासिक थियो भन्नुभएको थियो। डाक्टर हर्का गुरुङको समाधि स्थल नजिकै रहेको शालिगमा बृहत अन्तर्क्रिया गर्नुको उद्देश्य राष्ट्र स्थापना गर्ने दिन
तोप्नको लागि कसैले पनि नसकेकोले प्रेरणा स्वरूपको शालिगमा आएर तोप्ने निर्णय गरेको हो। नाम चलेको परिषद विद्वान व्यक्तिले भनेको थियो म प्रमा भएको भए डाक्टर भर्खबहादुर गुरुङलाई फाँसी दिने थिए भन्ने धारणाले त्यो बेलादेखि नेपालीलाई आफ्नै देश आफ्नै देशभित्र मार्ने मर्न लगाउने र मराउने राजनीतिले नेपालभित्रै राष्ट्र नेपालभित्रै नेपाली जनता सुरक्षित नभएको मात्र होइन एकमात्र नेपाली जनताको रूपमा चिनिएको राष्ट्र संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्र समेत देशको के हो पश्चिम अञ्चल र सुदूरपश्चिम अञ्चलको भूभागमा सवारी भइबक्सिएको अवस्था छ। कुखुराको खोरमा हाँसको राजकीय वितरण खोरमा बाघ सिंह बडारमा बसे जस्तै राजा राजदरबारमा रहिबक्सेर देश र देशवासीको हितमा अवैत्र खट्नुपर्ने राजकीय विरासत थियो र रहिबक्सियो। राष्ट्र र राष्ट्रिय एकताको लागि तर यो बाटो बिराएको राजनीतिले राजा र जनता ठुलै छटपट्टि र पीडामा बस्नु परेको छ। यस काली लाग्दा अवस्थाबाट पार लगाउन राजा र सचेत जनताको सप्रयास हुन आवश्यक छ। नेपाल राष्ट्रको सामरिकता झनै बढ्दैछ। गणतन्त्र धर्मनिष्ठता र संघीयता रूपी बिस वृक्षलाई ढाल्नु पर्छ भन्ने प्रारम्भ गरी 18 अघिदेखि छटपटेर गत सालदेखि माइतीघर चोकमा शान्तिपूर्ण सत्यक्रममा सम्मिलित हुँदै आएकोमा हामी सबैको चाहनाले मूर्त रूप दिन म एक्लै धरना रही राष्ट्रिय अन्तर्राष्ट्रिय जनता जगतको ध्यान आकर्षण गराइरहेकी छु। गणतन्त्र लादेको केही महिनासम्म मेरै अगाडि रमाए खुसी भएका जनता अहिले रोएको छटपटेको र चिच्याएको देखेकोले धृत इच्छा शक्तिले राजा जनता र दललाई एकीकृत गर्न सकिन्छ नै भनी ओहोरात्र खटिरहनु भएको छ। अब सत्तासीनहरू धृत रूपमा धृत इच्छा शक्तिले गरे आएकोमा हामी सबैको चाहना र मूर्त रूप दिन म एक्लै धनक रही राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गराइरहेको छु। गणतन्त्र लादेको केही महिनासम्म मेरै अगाडि रमाएर खुसी भएका जनता अहिले रोएको छटपट गरेर छिच्याएको देखेकोले धृत इच्छा शक्तिले राजा जनता र दलहरूलाई एकीकृत गर्न सकिन्छ नै भनी अत्र खटिरहनु भएको छ छु। अब सत्तासीनहरू र यो संघीय गणतन्त्र व्यवस्थाको विकल्प शान्तिपूर्ण बाटो अपनाउनुको विकल्प नेपालसँग छैन। कुशासनलाई हटाएर यो संघीय गणतान्त्रिक व्यवस्थाको विकल्प शान्तिपूर्ण बाटो अपनाउनुको विकल्प नेपालसँग छैन। कुशासनलाई हटाइ सुशासन अमन चयन कायम गर्ने स्वीकारिएमा देशको सम्मानित चौथो अङ्गले हाम्रो दायित्व निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजसम्म धर्म संस्कृति र जनता र देश बचाउन अभिभावकीय राष्ट्र संस्था पुनः स्थापना गर्नको लागि साथ सहयोग र एकबद्धता र प्रतिबद्धता जनाउनु हुने सबैमा आभार कृतज्ञता अर्पण गर्दछु। राष्ट्रवादीहरूको साझा सङ्गठनको अध्यक्ष एवं शिक्षा दीक्षाका महासागरको रूपमा स्थापित डाक्टर उत्तम कृष्ण कर्मचारी टिप्पणीप्रति विशेष धन्यवाद प्रकट गर्दछु। उहाँ भन्नुहुन्छ राजा त्रिभुवन र नेपाली जनता मिलेर 104 वर्ष लामो राणाहरूको निरङ्कुश शासन हटाइ प्रजातन्त्र स्थापना गर्न सफल भएको इतिहास संसारमा कतै छैन। वर्तमान नेपालमा असल जनता र कमसल नेताहरूको द्वन्द्वले देशको अस्तित्व जोगाउन परेकोले राजा ज्ञानेन्द्र र नेपाली जनता मिलेर अघि बढ्नु परेको छ। गत वर्ष यही माइती गरेर माटोको टिका लगाइ बत्ती बालेर 2047 को संविधान हामी सबैको अभियानलाई मूर्त रूप दिन खोजेको सर्व बित्दैछ। अन्त्यमा माटोले केही माग्दैन, हामीसँग जे छ त्यही अपना गर्ने हो। यस अवधिभित्र देशको चारैतर्फ आवश्यक वातावरण तयार पारिसकेको अवस्था यथार्थ वस्तुस्थिति पनि तयार पारिसकेको छ। ठुल्ठुला चुनौतीको पार गरिसकेको हुनाले अब शीर्ष अवसरलाई शान्तिको रूपमा परिणाम गरेर देशको सर्वाङ्गीण विकास गरौँ। भावी सन्ततिलाई सुरक्षित नेपाल सुम्पौँ। जय देश जय नरेश। प्रजातन्त्रको संस्थागत विकास गरौँ। दुई ढुङ्गा बिचको तरुल बचाउन राजतन्त्रात्मक प्रजातन्त्र नै चाहिन्छ। विनित प्रमुख अभियन्ता माया पाण्डे खुरखुरे चितवन
चितवन नेपाल धन्यवाद जे जति बोल्छौँ गोलमेज सम्मेलनमा नै बोल्छौँ आज सिर्फ माया पाण्डेज्यूले जुन आँट ठुलो इच्छा शक्ति र दृढ निश्चयका साथ आफ्नो सम्पूर्ण व्यक्तिगत व्यावहारिक समस्याहरू आर्थिक समस्याहरूलाई पनि छोडेर उहाँले यो माइती घरमा जसरी हामीलाई साथ र सहयोगको अपेक्षा गर्नुभएको छ हामी काठमाडौँ उपत्यकावासीहरूले जे जति सहयोग गर्न सक्छौँ हामीले गरिरहेका छौँ अझ पनि हामी उहाँको अभियानलाई मूर्त रूप दिनको लागि हामी अझ आगामी दिनमा पनि उहाँलाई साथ र सहयोग दिने अपेक्षा राख्दै म उहाँलाई धन्यवाद सबैलाई धन्यवाद व्यक्त गरिदिनु हुनको लागि अनुरोध साथै उहाँले नै आजको यो कार्यक्रम पनि समापन गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु यो विज्ञप्ति जम्मा 25 कपी जति हामी फोटोकपी भनेका छौँ सबै आज यो पत्रकार सम्मेलनको अभियानमा आज हामी राष्ट्रवादी साझा सङ्गठनका सबै 22 सङ्घका सङ्गठनहरू हाम्रो सबैलाई मैले के भन्छु धन्यवाद धेरै धेरै स्वागत मन्तव्य मैले उहाँहरूलाई चढाउँछु अब हामी सबै एकजुट भएर आज हामीले जसरी पत्रकार सम्मेलन गरेका छौँ त्यसै गरी अनि हामीले यो सब जनताहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ हुनुभएका जुन विष्णु भक्त तन्दुकार दाईज्यू हुनुहुन्छ अध्यक्षज्यू हुनुहुन्छ उहाँलाई धेरै धेरै स्वागत धन्यवाद अब म सबैमा एकै समुच्चयले भन्छु अब नाम नभन् नछुट्याइकन सबै दाजुभाइ दिदीबहिनीहरू समुच्चयमा उहाँलाई आजको पत्रकारको सम्मेलन पत्रकार सम्मेलनको तर्फबाट धेरै धेरै त उहाँहरूलाई आशीर्वाद धन्यवाद म माया पाण्डे धेरै अब माताजी अनि तपाईँ युवा संयोजक पाँचजना जो जानुभएको छ पारोजी मैले बोल्नु परेन माताजी तपाईँबाट केही छ भनेदेखि भन्नुहोला राष्ट्र राष्ट्रियता र शिल्पी हाम्रो यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रो राष्ट्रवादी दाजुभाइ दिदीबहिनी सबैलाई मेरो धन्यवाद र यो देशमा राजाको एकदमै खाँचो छ शिरपेज राजालाई लगाउनै पर्छ हामीले राजा गुमाएर बसेको यत्र वर्ष भइसक्यो र राजा मारे राजसत्ता हटाए जनताहरूलाई आपतै कटाए अब यो देशमा राजा बिना कुनै विकल्प छैन अब राजालाई गद्दीमा राखेर हामीले शिरपेज लगाउन सकेनौँ अनि यो देश रहँदैन र यो देश अब विदेशी साम्राज्यवादले चाहिँ खाइदिने छन् सित्याउने छन् आज यो देशमा राजा नहुनाले हामी जनताहरूले कति दुःख पाउनु परेको छ पहिला यसै गरी राजाको महत्त्व बुझ्दैको भए आज यो देशमा यो हालत हुने थिएन र राजाको हालत बल्ल बुझे नि महत्त्व बुझे नि अब म भन्न चाहन्छु आज यो जनताहरूले नबुझ्नाले गर्दा नेता सुध्रिन जरुरी छैन जनता सुध्रिन जरुरी छ अब जनता सुध्रेन भने अब हामीले यो देशलाई बनाउन सक्दैनौँ नेपाल आमालाई जोगाउन सक्दैनौँ सगरमाथालाई जोगाउन सक्दैनौँ श्रीपेजलाई जगाउन सक्दैनौँ र राजालाई हामीले गद्दीमा राख्न सक्दैनौँ अब जनता सुध्रिन जरुरी छ आऊ एकीकृत भएर जसरी पृथ्वीनारायण शाहले यो देशमा एकीकृत गरेर नेपाली भनौँ नेपाली बनाऊ भनेर यसरी हामीलाई जोडेर नेपाली भन्ने यो गौरवमय समय दिनुभएको थियो यसलाई गुमाएर आज उहाँकै शालिगलाई फुटाएर अम्मरले हानेर फुटाएर आज राज संस्था हटाएर राज शालिग फुटाएर राजा हटाएर जनता
दुख भइरहेको छ, कष्ट भइरहेको छ, गौ माताको हत्या भइरहेको छ, साना साना नानीहरूको बलात्कार भइरहेको छ। यो विदेशी साम्राज्यवाद पाकेट माराहरूले धेरै नै दुःख दिइसके, अब पनि जनता जाग्न जरुरी छ। जनता जनार्दन, जनता सुध्रिन एकदमै जरुरी छ। आउनुहोस् माइती घरमा, हामी सबै एकजुट भएर अब राजालाई गद्दीमा राखेर श्रीपेज लगाऊ। हामी एकजुट हौँ। यदि एकजुट हुन चाहनुहुन्न भने तपाईँहरू यो देशमा, नेपाल देशमा बस्ने अधिकार पनि छैन। यदि देशमा बस्ने अधिकार चाहनुहुन्छ भने आउनुहोस्, हामी राजालाई श्रीपेज लगाऊ, राजालाई गद्दी राखौँ र वैदिक सनातन धर्मलाई जोगाऊ, राजालाई हामीले दरबारमा लगेर शिरबेज लगाऊ। एउटा गीत म राजाको बारेमा गाउन चाहन्छु। राजा मारे रासलता हटाए जनताहरूलाई आप तै कटाए, राजा मारे रासलता हटाए जनताहरूलाई आप तै कटाए, पाइन खबर दरबार फरेकी आई सरकार, राजा मारे रासलता हटाए रासलता हटाए, जनताहरूलाई आपतै कटाए, पाइन खबर दरबार फर्की आइदिनु श्रीपा सरकार, दरबार फरेकी आइदिनु श्रीपा सरकार। ज्ञानेन्द्र महाराज राज सरकारलाई म एउटा निवेदन गराउन चाहन्छु। अब यतिखेर अब राजा, हामी जनताले राजा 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 भनेर हाम्रो प्राण जान लागिसक्यो। अब हजुरले यति हाम्रो पुकार सुनेर, हजुरले यो कुरा सुनेर अब हजुरले दरबारमा आएर श्रीपेज पहिरिनेर, हजुरले श्रीपेज पहिरिनु भएन भने, ज्ञानेन्द्र महाराज धीराज सरकारज्यूले पहिरिनु भएन भने, आज बडा महारानी हुँदा, हजुर हुँदा यो देश रहेको छ, हजुरको वृद्ध अवस्था आइसकेको छ, अब हजुरको शेषपछि यो देश रहँदैन, नेपाली रहँदैनौँ, आज यो नेपाल रहँदैन। हजुरले आइदिएर श्रीपेज पहिरिएर अब हजुरले हाम्रो पृथ्वीनारायण शाहको वंशलाई अब हजुरले अब जगाउनु पर्नेछ र रिन्देन्द्र सरकारलाई, नातिलाई हजुरले श्रीपेज फेरि पनि हस्तान्तरण गरेर हजुरले यो देशलाई जोगाउनु पर्छ भन्दै निवेदन चढाउँछु। जय देश जय नारायण। दिनु दरबार जनताहरूको बिग्री।